लाग्छ नि गाडी कुदाउँदै कुदाउँदै ल गाडी यहाँ पसिन्छ अलिकति
Thank you.
घुमाइदिन्छु साबुन दल लगाएको थियो त्यो अरू मान्छे नगर देखेर ठुलो मान्छे यसो त के पकाउनु थियो त्यसलाई थियो भन्दा त्यो साबुन लगाइस् मुखै त्यसो लगाएक माथि तर साबुन लिएर खोलेर केटाले त सबै साबुन है साबुन खोजेको हो
ठोकियो खुट्टा ठोकियो छाता भएको छ तिमीले छाता कहाँ छ लिएर नबिहारको छाता लगाउँछौ आज उन्छन् राई जुन्छन् राई के भएको हो न ऊभन्दा ठुलो छाता लगाउँछ Garri. Oh.
बिक्री गर्दै छ र खोला आएछ भाइले त चखाउनु छ Hmm.